नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियो युट्युब रिलेटेड भिडियो हो। यो भिडियो म आफ्नो युट्युबर साथीभाइहरुको लागि बनाउँदै छु। यस भिडियोमा म तपाईहरुलाई केही यस्ता कुराहरु शेयर गर्छु जसलाई तपाईहरुले आफ्नो युट्युब भिडियोमा अप्लाई गर्नुभयो भने तपाईहरुको च्यानलमा भ्यू र सब्स्क्राइबर पहिलाको तुलनामा एकदमै राम्रो बढ्न थाल्छ। र साथै साथीहरु, युट्युबको भिडियो कुन अवस्थामा भाइरल हुन्छ र तपाईहरुलाई के कुरा गर्नुपर्छ आफ्नो युट्युब भिडियोमा कि तपाईको भिडियो पनि भाइरल होस्, यो कुरा पनि साथीहरु आजको यो भिडियोमा म तपाईहरुलाई बताउँछु। जस्तै कि साथीहरु, मैले आफ्नो फेसबुक आइडीमा आफ्नो युट्युब च्यानलको स्क्रिनशट शेयर गरेको थिए, जसमा मैले तपाईहरुलाई म आफ्नो च्यानलमा पर डे कतिवटा सब्स्क्राइबर गेन गर्दै छु त्यसको तपाईहरुलाई एउटा स्क्रिनशट देखाएको थिए। र त्यसमा साथीहरु तपाईहरुले धेरैले कमेन्ट गर्नुभयो। जस्तै कि मैले तपाईहरुलाई कमेन्ट गर्न भनेको थिए, यदि तपाईहरु पनि यस्तै टाइपको सब्स्क्राइबर गेन गर्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस् भनेर मैले त्यो पनि भनेको थिए। र त्यसमा साथीहरु मलाई धेरै नै कमेन्ट आयो, धेरै जनाले कमेन्ट गर्नुभयो र धेरै जनाले भन्नुभयो यसको बारेमा एउटा सेपरेट भिडियो बनाउनुस्। त्यही भएर साथीहरु, आज म तपाईहरुलाई यो भिडियो दिइरहेको छु र आउनुस् साथीहरु आजको यो भिडियोलाई सुरु गरौँ। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि यदि मेरो यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया यस्तै भिडियोहरु हेर्नका लागि मेरो भिडियोको तल रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि बेलको आइकनमा क्लिक गर्न नबिर्सनु होला। र यो भिडियोलाई तपाईहरुले लाइक चाहिँ गर्न नबिर्सनु होला। तपाईको एउटा लाइकले मलाई धेरै नै हौसला प्रदान गर्छ यस्तो टाइपको भिडियोहरु अगेन बनाउनको लागि। त्यही भएर साथीहरु, तपाईहरुले यो भिडियोलाई सक्दो लाइक गर्नु होला र सक्दो शेयर पनि गर्नु होला। अब कुनै पनि युट्युब भिडियोमा तपाईहरुलाई भ्यू बढाउनको लागि तपाईहरुलाई भिडियोको टपिक राम्रो चुज गर्नुपर्छ। जहिले पनि साथीहरु तपाईहरुले भाइरल टपिक चुज गर्नुस्, नभए साथीहरु तपाईहरु यस्तो टाइपको टपिक चुज गर्नुस् जुन टपिकमा युट्युबमा खासै भिडियो छैन, थोरै भिडियोहरु छ, जुन कुरा मार्केटमा डिमान्ड छ त्यस्तो टाइपको तपाईहरु टपिक चुज गर्नु। जस्तै कि तपाईहरु युट्युबमा हेर्नुभयो कुनै एउटा कुरा भाइरल भइराछ, कुनै एउटा व्यक्ति भाइरल भइराछ भने त्यसकै बारेमा साथीहरु तपाईहरु भिडियो बनाउनुस्, त्यही टपिकमा तपाईहरु भिडियो बनाउनुस्। अब यसले के हुन्छ भने साथीहरु, यदि त्यो टपिकमा कुनै भिडियो भाइरल भएको छ भने त्यसको तल तपाईको भिडियो देखाउँछ। जस्तै कि अहिले कुनै रिजल्ट आयो, अब रिजल्टको बारेमा तपाईले भिडियो बनाउनु भयो भने अरु कसैको भिडियो यदि भाइरल भएको छ भने त्यसको तल तपाईहरुको भिडियो देखाउँछ। अब यो केसमा साथीहरु तपाईहरु यहाँनिर के गर्नुस् भने युट्युबको ट्रेन्डिङ पेज चेक गर्नुस् र ट्रेन्डिङ पेजमा गएर हेर्नुस् त अहिले कुन भिडियो भाइरल छ, त्यही रिलेटेड तपाईहरु त्यो भन्दा पनि राम्रो भिडियो बनाउनुस्। र अर्को कुरा साथीहरु, तपाईहरु यहाँनिर के गर्नुस् भने तपाईहरु कुनै भिडियो बनाउँदै हुनुहुन्छ, त्यो भिडियो सर्वप्रथम तपाईहरुले युट्युबमा सर्च गरेर चेक गर्नुस् त्यो भिडियोमा अरु कुनै भिडियो छ कि छैन, त्यो टपिकमा अरु कुनै भिडियो छ कि छैन, यो कुरा तपाईहरुले अवश्य पनि एकचोटी चेक गर्नुस् र त्यो भन्दा पनि तपाईहरुले राम्रो भिडियो बनाएर दिनुस्। र जहिले पनि तपाईहरु भाइरल टपिकमा भिडियो बनाउनुस्, तपाईको भिडियोमा एकदमै राम्रो भ्यू र सब्स्क्राइबर आउँछ। अब साथीहरु, तपाईहरु भिडियो बनाउनु भयो, एकदमै राम्रो भिडियो बनाउनु भयो, तर पनि तपाईको भिडियोमा भ्यू आएन, यो किन हुन्छ साथीहरु? यसको पनि म तपाईहरुलाई केही कुराहरु भनिदिन्छु जुन तपाईहरुले आफ्नो युट्युब भिडियोमा गर्नुपर्छ। अब साथीहरु, तपाईहरुले मेरो कुरालाई ध्यान दिएर सुन्नु होला र हेर्नु होला। जस्तै कि साथीहरु, तपाईहरुले कुनै टपिकमा एउटा युट्युबमा भिडियो बनाउनु भयो र तपाईको भिडियोको लेन्थ 5 मिनेटको छ। अब साथीहरु, तपाईहरु यहाँनिर के गर्नुस् भने तपाईहरु त्यो भिडियोमा यस्तो जादु गर्नुस्, यस्तो तरिकाले त्यो भिडियोलाई प्रस्तुत गर्नुस्, यस्तो तरिकाले तपाईहरुले त्यो भिडियोमा एनिमेसनहरु अथवा फेस क्याम होस् अथवा डान्स गरेर होस् अथवा कमेडी गरेर होस्, तपाईहरु यहाँनिर के गर्नुस् भने साथीहरु, त्यो भिडियो तपाईको 5 मिनेटको छ भने कम्तिमा पनि त्यो भिडियोलाई 2.5 मिनेटसम्मको लागि तपाईहरुले आफ्नो ऑडियन्सलाई, तपाईहरुले आफ्नो सब्स्क्राइबरलाई त्यो भिडियोमा बाँधेर राख्नुस्। तपाईको त्यो भिडियोलाई तपाईको सब्स्क्राइबरले 2.5 मिनेटसम्म कम्तिमा पनि हेरोस्, त्यो भिडियोलाई स्किप नगरोस्। अब यहाँनिर साथीहरु के हुन्छ भने यदि तपाईको त्यो भिडियोलाई कसैले 50% हेर्यो भने यहाँनिर तपाईको त्यो भिडियोमा ऑडियन्स रिटेन्सन 50% भइहाल्छ। र यहाँनिर साथीहरु के हुन्छ भने जस्तै कि तपाईको कुनै भिडियोमा ऑडियन्स रिटेन्सन 50% अथवा 40% भयो भने त्यो भिडियोलाई युट्युबले प्रमोट गर्छ, अरुको वालमा पठाउँछ, जस्तै कि नयाँ युजरको वालमा पठाउँछ। यदि तपाईको त्यो भिडियोमा दम छ, त्यो भिडियोमा राम्रो कन्टेन्ट छ, राम्रो तरिकाले तपाईले सिकाउनु भएको छ भने कुनै नयाँ मान्छेले तपाईको त्यो भिडियो हेर्यो भने तपाईको च्यानललाई 100% सब्स्क्राइब गरेरै जान्छ। र यो कुनै जरुरी छैन कि तपाईको त्यो भिडियोमा 50% नै ऑडियन्स रिटेन्सन आओस् भनेर। यदि तपाईको त्यो भिडियोमा 40% पनि ऑडियन्स रिटेन्सन आएको छ भने त्यो भिडियोमा साथीहरु यहाँनिर के हुन्छ भने तपाईको जुन नर्मल भ्यू आउने भिडियोहरु छ त्यो भन्दा पनि 2 बर 3 बर अथवा 4 गुणा 5 गुणा भ्यू आउँछ। जस्तै कि यो कुरा मैले नोटिस पनि गरेको छु र म तपाईहरुलाई यसको एक्जाम्पल पनि देखाउँछु, यसको तपाईहरुले पनि देखाउँछु आफ्नै च्यानलमा। र यो कुरालाई साथीहरु तपाईहरुले अप्लाई गर्नुभयो भने यहाँनिर साथीहरु म तपाईलाई 100%
ग्यारेन्टीको साथ भन्छु तपाईको च्यानलमा एकदमै राम्रो भ्यू आउँछ र तपाईहरुले पर डे एउटा नयाँ सब्स्क्राइबर र नयाँ भ्यू गेन गर्नुहुन्छ। जस्तै कि साथीहरु म तपाईहरुलाई आफ्नो च्यानलमा लगेर मेरो नयाँ भिडियो र मेरो पुरानो भिडियोहरुको अडियन्स रिटेन्सनहरु देखाइदिन्छु। यहाँबाट तपाईहरुले अझै राम्रोसँग बुझ्नुहुन्छ। सिम्पली यहाँनिर म के गर्छु भने म आफ्नो च्यानलको क्रिएटर स्टुडियोमा जान्छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ क्रिएटर स्टुडियो बेटा मोडमा खुलेको छ। यहाँनिर म कुनै एउटा र्यान्डम भिडियो चुज गर्छु, जस्तै कि कुनै एउटा भिडियो चुज गर्छु। जस्तै कि यहाँनिर म यो भिडियोमा क्लिक गर्छु र यहाँनिर म यो भिडियोको एनालिटिक्स तपाईलाई देखाइदिन्छु। सिम्पली यहाँनिर म एनालिटिक्समा क्लिक गर्छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु यसको सम्पूर्ण कुरा यहाँनिर खुलिसक्यो। अब साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो भिडियोको मलाई अडियन्स रिटेन्सन आएको छ 42%। जस्तै कि साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो 42% मा साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ यो जुन मेरो भिडियोको लेन्थ छ यो भिडियोको लेन्थ रहेको छ 5 मिनेट 35 सेकेन्डको र 5 मिनेट 35 सेकेन्डमा साथीहरु मैले यो भिडियोमा 42% अडियन्स रिटेन्सन पाएको छु र यो भिडियोले साथीहरु मलाई नयाँ सब्स्क्राइबर पनि दिएको छ। जस्तै कि म तपाईहरुलाई त्यो पनि देखाइदिन्छु। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो भिडियोले मलाई 30 वटा नयाँ सब्स्क्राइबर दिएको छ। जस्तै कि यसमा मेरो अडियन्स रिटेन्सन 40% प्लस थियो र यो भिडियोलाई युट्युबले प्रमोट गरेको थियो र यसको भ्यू पनि तपाईहरु हेर्न सक्नुहुन्छ लगभग 3000 भ्यू यसको पुग्न आँटिसक्यो र यो मलाई थाहा छ कि यो भिडियोले अझै भ्यू गेन गर्छ। अब साथीहरु म तपाईहरुलाई अर्को पनि कुनै एउटा भिडियो देखाइदिन्छु। जस्तै कि म तपाईहरुलाई आफ्नो च्यानलको भर्खर नै अपलोड गरेको एउटा नयाँ भिडियो छ त्यो भिडियो देखाइदिन्छु। सिम्पली यहाँनिर म आफ्नो च्यानलमा जान्छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो मेरो नयाँ भिडियो। सिम्पली यहाँनिर म यो भिडियोमा क्लिक गर्छु र यहाँनिर म एनालिटिक्समा जान्छु र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ यो भिडियोको पनि अडियन्स रिटेन्सन 39.8% रहेको छ। लगभग 40% रहेको छ यो भिडियोको पनि अडियन्स रिटेन्सन र यसको साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यसको जुन भिडियोको लेन्थ छ 5 मिनेट 22 सेकेन्डको रहेको छ र यो भिडियोले पनि साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ यो भिडियोमा पनि भ्यू एकदमै राम्रो आएको छ। जस्तै कि पहिलेको तुलनामा यसको पनि भ्यू राम्रो आएको छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यसको भ्यू लगभग 1500 भ्यू आएको छ र यो भिडियोले पनि मलाई नयाँ सब्स्क्राइबर दिएको छ 13 वटा। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ र यहाँनिर साथीहरु म तपाईहरुलाई आफ्नो एउटा भाइरल भिडियो देखाइदिन्छु जुन भिडियोमा मेरोमा कम्तीमा पनि 65% सम्म अडियन्स रिटेन्सन गएको थियो र त्यो भिडियोमा कति भ्यू आएको छ त्यो कुरा पनि म तपाईलाई यहाँनिर देखाइदिन्छु। जस्तै कि यहाँनिर रहेको छ यो भिडियो हाउ टु कनेक्ट वाइफाई विदाउट पासवर्ड। अब यो भिडियोको साथीहरु तपाईहरु भ्यू हेर्नुहुन्छ भने 5 लाख प्लस भ्यू रहेको छ। जस्तै कि तपाईहरु यसको भ्यू पनि गएर चेक गर्न सक्नुहुन्छ र यसमा साथीहरु यसको अडियन्स रिटेन्सन अहिले घटेको छ। जस्तै कि म तपाईहरुलाई एनालिटिक्समा गएर देखाइदिन्छु। जस्तै कि यो भिडियोको तपाईहरु लेन्थ हेर्न सक्नुहुन्छ 6 मिनेट 24 सेकेन्डको रहेको छ र यसको जुन अडियन्स रिटेन्सन छ साथीहरु अहिले घटेको छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ र यो भिडियोले साथीहरु मलाई 19000 सब्स्क्राइबर पनि दिएको छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ 19000 सब्स्क्राइबर मैले यो भिडियोबाट गेन गरेको थिएँ र यो भाइरल पनि भएको थियो र यसको अहिलेको अडियन्स रिटेन्सन तपाईहरु हेर्न सक्नुहुन्छ 30% छ। जस्तै कि अहिले यसको अडियन्स रिटेन्सन घटेको छ। सुरुमा जब मैले यो भिडियोलाई अपलोड गरेको थिएँ यो भिडियोमा मलाई अडियन्स रिटेन्सन कम्तीमा पनि 65% आएको थियो र यो भिडियो मेरो अचानक भाइरल भयो र यो भिडियोले मलाई धेरै भ्यू दिएको थियो र धेरै सब्स्क्राइबर पनि दिएको थियो। अब यो भिडियोमा साथीहरु मैले के जादु गरे भने जस्तै कि मैले यसमा एउटा वाइफाईलाई विदाउट पासवर्ड कनेक्ट गरेर देखाएँ। सर्वप्रथम त मैले के गरे यो भिडियोमा मैले आफ्नो भिडियोको टपिक भन्दै हामीहरु कसरी आफ्नो कुनै पनि वाइफाईलाई विदाउट पासवर्ड कनेक्ट गर्ने। त्यसपछि साथीहरु मैले यहाँनिर यो भिडियोमा एउटा वाइफाईलाई कनेक्ट गरेर देखाएँ विदाउट पासवर्ड र 4 मिनेटसम्म मैले यो भिडियोमा मान्छेहरुलाई बाँधेर राखे तानेर राखे आफ्नो भिडियोमा र मैले वाइफाई कसरी विदाउट पासवर्ड कनेक्ट गरे त्यो मैले 4 मिनेटसम्म भनिन। मैले यो कुरा लास्टमा भने। जस्तै कि तपाईहरुले यो भिडियो हेर्नु भएको छैन भने यो भिडियो एकचोटी तपाईहरु चेक आउट गर्नु होला। यो भिडियोबाट तपाईहरुले धेरै राम्रो कुरा सिक्नुहुन्छ जुन मैले यो भिडियोमा ट्रिकहरु युज गरेको थिएँ। मैले लास्टमा एउटा एपको बारेमा भने जुन एपबाट विदाउट पासवर्ड वाइफाई कनेक्ट हुन्छ। सुरुमा मैले भनिन। यदि मैले सुरुमा भनिदिएको भए मेरो सब्स्क्राइबरहरुले यहाँनिर के गर्थ्यो भने सुरुमै गएर त्यो एप डाउनलोड गरेर आफैले त्यो वाइफाईलाई कनेक्ट गरिहाल्थ्यो। र यहाँनिर मैले के गरे भने आफ्नो सब्स्क्राइबरहरुलाई बाँधेर राखे लास्टसम्म र लास्टमा मैले त्यो एपको बारेमा भने यो एपबाट तपाईहरुले यसरी वाइफाई कनेक्ट गर्न सक्नुहुन्छ र यसको डाउनलोड लिंक मैले त यो भिडियोको तल पनि दिइन। यदि मैले यसको डाउनलोड लिंक आफ्नो भिडियोको तल दिएको भए यहाँनिर के हुन्थ्यो भने मेरो सब्स्क्राइबरले सिधै मेरो भिडियोको डिस्क्रिप्सनमा जान्थ्यो र यो एपलाई डाउनलोड गरेर युज गर्न थाल्थ्यो। यहाँनिर मैले सस्पेन्ड बनाएर राखे लास्टमा मैले रिभिल गरे वाइफाई
वाइफाईलाई कसरी विदाउट पासवर्ड कनेक्ट गर्न सकिन्छ। यो भिडियो साथीहरु तपाईहरुले यदि तपाईहरु युट्युबर हुनुहुन्छ भने यो भिडियोबाट तपाईहरुले एकदमै नयाँ क्कुराहरु सिक्नुहुन्छ। अब साथीहरु म तपाईहरुलाई यसको एउटा अर्को कुरा पनि भनिदिन्छु जुन तपाईहरुलाई एकदमै धेरै काम लाग्छ। जस्तै कि साथीहरु जब तपाईहरु आफ्नो युट्युब को क्रिएटर स्टुडियो बीटा मोडमा जानुहुन्छ भने तपाईहरुलाई तल यहाँनिर टप भिडियोज भनेर एउटा अप्सन देखाउँछ र यहाँनिर तपाईहरुलाई 3-4 वटा तपाईको टप भिडियोहरु देखाउँछ। अब साथीहरु तपाईहरु यहाँनिर के गर्नुहुन्छ भने यहाँनिर तपाईहरुको जुन टप भिडियोहरु देखाइराछ त्यही टपिकमा तपाईहरु फेरि भिडियो बनाउन स्टार्ट गरिदिनुहुन्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो 3 वटा मेरो टप भिडियो रहेको छ र यो 3 वटै टप भिडियोको मा मैले 3-4 वटा भिडियो अलरेडी नै बनाइसकेको छु र त्यसमा मैले एकदमै राम्रो रेस्पोन्स पाएको छु। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर तपाईहरुलाई रिसेन्ट भिडियो देखाउँछ र रिसेन्ट भिडियोमा कतिवटा भ्यू आएको छ, कुन ठाउँमा र्याङ्किङ गरिरहेछ। जस्तै कि यो भिडियो मेरो भिडियोको टप 10 मा 4 स्थानमा र्याङ्किङ गरिरहेछ र त्यसपछि तपाईहरुलाई यहाँनिर भ्यू देखाउँछ, तपाईको भ्यू कति % बढिरहेछ। त्यसपछि तपाईहरुलाई यहाँनिर वाच टाइम देखाउँछ र एभरेज भ्यू ड्युरेसन पनि देखाउँछ कति % बढिरहेछ। अब साथीहरु तपाईहरु यहाँनिर के गर्नुहुन्छ भने तपाईहरु कुनै नयाँ भिडियो अपलोड गर्नुहुन्छ भने तपाईहरु यहाँनिर आएर चेक गर्नुस् यहाँनिर तपाईको त्यो भिडियोमा कति % त्यो भिडियोको जुन भ्यूहरु छ वाच टाइमहरु गेन भइरहेछ त्यो तपाईहरु यहाँनिर चेक गर्नुस् र नेक्स्ट टाइम तपाईहरु यस्तो भिडियो बनाउनुस् त्यो भिडियोमा यो भन्दा पनि राम्रो वाच टाइम र भ्यू आओस्। यसले के हुन्छ भने साथीहरु तपाईको च्यानललाई युट्युबले प्रमोट गर्छ। जस्तै कि कसैको च्यानल सब्स्क्राइब गर्यो भने त्यसको जस्ट तल तपाईको च्यानल देखाइदिन्छ। जस्तै कि तपाईहरु नेपालको कुनै टेक्निकल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यसको जस्ट तल तपाईहरु चेक गर्नुभयो भने त्यहाँनिर तपाईहरुले मेरो च्यानल पनि पाउनुहुन्छ। 1 नम्बर 2 नम्बर 3 नम्बर अथवा 4 नम्बरमा तपाईहरुले मेरो च्यानल पनि पाउनुहुन्छ। यदि तपाईहरुले यो जुन रिसेन्ट भिडियोमा नयाँ कुराहरु गर्दै जानुस् जस्तै कि यो भिडियो अहिले 4th स्थानमा छ तपाईहरुले अर्को भिडियो अपलोड गर्नुस् त्यसलाई 3rd स्थानमा ल्याउनुस्, 2nd स्थानमा ल्याउनुस्, 1st स्थानमा ल्याउनुस्। यस्तो टाइपले तपाईहरु भिडियोमा काम गर्नुस् त्यो भिडियो तपाईको स्टेप बाइ स्टेप त्यसमा भ्यू बढ्दै जाओस्। यस्तो तरिकाले तपाईहरुले त्यो भिडियो बनाउनुस्। अब यो सब कुरालाई साथीहरु तपाईहरुले ध्यान दिनुभयो भने तपाईको च्यानलमा एकदमै राम्रो भ्यू आउँछ र राम्रो सब्स्क्राइबर पनि आउँछ। यदि मैले भनेको कुराहरुलाई तपाईले अप्लाई गर्नुभयो भने तपाईहरुलाई धेरै फाइदा हुन्छ। यदि तपाईको युट्युब च्यानल छ भने त्यो च्यानललाई ग्रो गर्नका लागि एकदमै धेरै हेल्प गर्छ र यसको अरु कुनै उपाय छैन, यसको अरु कुनै ट्रिक छैन, यसको कुनै एप आउँदैन, यसको कुनै वेबसाइट छैन कि तपाईको ऑडियन्स रिटेन्सन आफै बढाइदिन्छ। यसमा तपाईहरुले अरु केही पनि गर्न सक्नुहुन्न। यसमा तपाईहरुलाई आफ्नै भिडियोमा काम गर्नुपर्छ। भिडियोमा यस्तो तरिकाले तपाईहरु कन्टेन्ट प्रस्तुत गर्नुस्, यस्तो तरिकाले भिडियो बनाउनुस् कि त्यो भिडियोलाई अरु मान्छेले बेरसम्म हेरेर बसोस्। तपाईहरुले त्यो भिडियोमा डान्स गर्नुस्, चाहे तपाईहरुले त्यो भिडियोमा कमेडी गर्नुस्, जसरी भए पनि तपाईहरुले त्यो भिडियोमा तपाईहरुले आफ्नो सब्स्क्राइबरलाई भिडियो जति मिनेटको आधी मिनेटसम्म बाँधेर राख्नु। र अर्को कुरा तपाईहरुलाई यहाँनिर के ध्यान दिनुपर्छ भने जस्तै कि तपाईहरुलाई भिडियोलाई भाइरल गराउनु छ भने कम्तिमा पनि त्यो भिडियोमा तपाईको 65% 70% सम्म ऑडियन्स रिटेन्सन आयो भने त्यो भिडियो भाइरल हुने धेरै चान्स हुन्छ। र यही थियो साथीहरु आजको यो भिडियोको टपिक जुन कुराहरु मैले तपाईहरुलाई शेयर गरे। यदि तपाईले यो सब कुरालाई आफ्नो च्यानलमा अप्लाई गर्नुभयो भने तपाईको च्यानलमा एकदमै राम्रो सब्स्क्राइबर आउँछ, तपाईको भिडियोहरुमा एकदमै राम्रो भ्यू आउँछ। यसलाई साथीहरु मैले आफ्नो च्यानलमा पनि अप्लाई गरेको छु। जस्तै कि मैले तपाईलाई यहाँनिर देखाइ पनि दिए मेरो च्यानलको ऑडियन्स रिटेन्सन, मेरो च्यानलमा कुन हिसाबले भ्यू सब्स्क्राइबरहरु आइराछ, नयाँ भिडियोमा नयाँ सब्स्क्राइबर आइराछ। यो कुराहरुलाई साथीहरु तपाईले अवश्य पनि आफ्नो च्यानलमा अप्लाई गर्नु होला, आफ्नो भिडियोहरुमा अप्लाई गर्नु होला। तपाईको च्यानल अवश्य पनि ग्रो हुन्छ। यति भन्दै आजको यो भिडियोबाट म यही बिदा माग्छु। अरु दिन कुनै नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दछु। म जय नेपाल।